माई अर्ली लाइफ, रिचार्ड ग्रेगरी। मेरो सुरुको जीवन। सर विन्स्टन चर्चिलद्वारा मेरो सुरुको जीवन एक आत्मपरक कृति हो, जसमा उनले आफ्नो बाल्यकालका अनुभवहरू तथा स्कुली जीवनबारे वर्णन गरेका छन्। उनको पुस्तकप्रतिको लगाम सानै उमेरदेखि बसेको थियो। उनले आफ्नो जीवनमा थुप्रै कठिनाई तथा अवरोधहरूको सामना गर्नु परेको उनको लेखबाट थाहा पाउन सकिन्छ। सर चर्चिल एक स्वाध्ययन शिक्षित व्यक्ति थिए। आफू 7 वर्षको छँदा उनलाई इटन स्कुलमा भर्ना गरिएको थियो। उक्त स्कुल साह्रै महँगो तथा कडा अनुशासन भएको स्कुल थियो। उनले प्रायःजसो प्रधानाध्यापकबाट कुटाइ खान्, त्यहाँबाट उनलाई खासै राम्रो शिक्षा नमिलेको उनी बताउँछन्। तर उनले स्टिभेन्सन्सद्वारा रचित बाल उपन्यास खजानाको टापु, ट्रेजर आइल्यान्ड भन्ने पुस्तक साह्रै मन पराएका थिए, जुन चर्चिललाई आफ्नो बुबाले दिएका थिए। पछि उनी ब्राइटन स्कुलमा भर्ना हुन पुगे, जहाँ उनले आफ्नो रुचिअनुसार पुस्तक पढ्न पाउँथे। त्यहाँ उनलाई फ्रेन्च भाषामा पढ्न दिइन्थ्यो। त्यसका साथै उनले इतिहास, कविता तथा घोडा चढ्ने र पौडी खेल्ने सिप तथा ज्ञान हासिल गरे। आफ्नो बाल्यकाल त्यति रोमाञ्चक नभएको उनी बताउँछन्। पछि जब उनले ह्यारो स्कुलमा प्रवेश गरे, त्यसपछि उनले उच्च तथा कुशल शिक्षकको साथ पाए। चर्चिलले आफ्नो जीवनभरि चाहेका अनुसार अध्ययन तब गर्न पाए जब उनी सन् 1896 सैनिकको रूपमा भारत स्थानान्तरण भए। त्यसबेला उनी 22 वर्षमा मात्र थिए। भारतमा सदा उनले आफ्नो अधुरो सपना पुरा गर्ने अवसर पाए। उनीसँग पुस्तक पढ्ने प्रशस्त समय हुन्थ्यो। त्यसबेला उनले विश्वका सर्वश्रेष्ठ कृतिहरू जस्तै गिबोनको रोमन साम्राज्यको पतन, मकौलेको निबन्धहरू, प्लेटोको रिपब्लिक, अरस्तुको पोलिटिक्स, मालेयर्सको अन पपुलेसन, डार्विनको ओरिजिन अफ स्पेसिस आदि पढ्ने अवसर पाए। उनले उनको जीवनमा नयाँ ज्योति तथा बिहानी ल्याए। यसले उनको धर्मप्रति दृष्टिकोण परिवर्तन गराए। पुस्तक पढ्नाले उनको तर्क तथा समालोचना गर्ने सिप विकसित भएको उनी बताउँछन्।